सो गाइस फाइनली Xiaomi ले Redmi Note 10s लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। प्राइसिङलाई हेर्ने भने एकदमै इन्ट्रेस्टिङ रहेको छ। आजको भिडियोमा चाहिँ यसैको बारेमा कुरा गर्दै छौं के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइससम्म चाहिँ देख्न सकिनेछ र Redmi Note 10s लाई लिएर चाहिँ मेरो पर्सनल ओपिनियन पनि शेयर गर्नेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Redmi Note 10s को ओभरअलमा कुरा गर्ने हो भने 6.43 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले देख्न सकिन्छ जसमा 60 हर्ट्जको रिफ्रेश रेट देख्न सकिन्छ भने Corning Gorilla Glass 3 को प्रोटेक्सन रहेको छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने डिजाइन एकदमै प्रिमियर रहेको छ। सेम हामीले Redmi Note 10 मा देख्न मिलेको थियो त्यस्तै नै रहेको छ र पछाडिपट्टिको डिजाइन चाहिँ म्याट फिनिशिङका साथ देख्न सकिन्छ। ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी एकदमै राम्रो नै रहेको छ। प्राइसिङलाई हेर्ने हो भने 1100 निट्सको पिक ब्राइटनेस पनि देख्न सकिन्छ। आउटडोरमा पनि मजाले पनि युज गर्न सकिन्छ र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ MI UI 12.5 का साथ र प्रोसेसर पनि एकदमै इन्ट्रेस्टिङ र एकदमै कमालको रहेको छ जो MediaTek को Helio G95 चिपसेट प्रोसेसर देख्न सकिन्छ जो MediaTek कम्पनीको G सिरिज मध्येको सबैभन्दा पावरफुल चिपसेट रहेको छ र गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ। गेमिङ परफर्मेन्स पनि एकदमै बवाल नै देख्न सकिन्छ। प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो रहेको छ। ओभरअलमा प्रोसेसरको बारेमा कुरा गर्ने हो भने र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि चारवटा क्यामेरा देख्न सकिन्छ जो मेन क्यामेरा 64 मेगापिक्सल, सेकेन्ड क्यामेरा 8 मेगापिक्सल र थर्ड र फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको देख्न सकिन्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 13 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ AI ब्युटी मोड देख्न सकिन्छ, नाइट मोड देख्न सकिन्छ, स्लो मोसनको भिडियो रेकर्ड पनि गर्न सकिन्छ, पछाडिबाट 4K भिडियो रेकर्ड र अगाडिबाट चाहिँ 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। तर यसको सेल्फी क्यामेरालाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो किनभने Redmi Note 10 मा पनि 13 मेगापिक्सलको नै फ्रन्ट क्यामेरा देख्न मिलेको थियो र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ, लाउड स्पिकरको सपोर्ट रहेको छ, ड्युअल स्टेरियो स्पिकरको सपोर्ट रहेको छ, फेस अनलकको सपोर्ट रहेको छ, अरु सानातिना फिचरहरु सबै देख्न सकिन्छ र ब्याट्रीको कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ, 33 वाटको फास्ट चार्जर USB टाइप C पोर्ट देख्न सकिन्छ, ब्याट्री एफिसिएन्सी पनि एकदमै राम्रो नै देख्न सकिन्छ, ब्याट्री ब्याकअप ठीकठाकको हामीले देख्न सकिन्छ र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 2.2 को स्टोरेज देख्न सकिन्छ। दुईवटा भेरिएन्टमा चाहिँ लन्च भएको छ जो 4GB + 64GB र 6GB + 128GB स्टोरेजका साथ र प्राइसिङको बारेमा कुरा गर्ने हो भने अहिले चाहिँ हाम्रो नेपाली बजारमा कुनै फिक्स चाहिँ भएको छैन तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो 4GB + 64GB को भने हाम्रो नेपाली बजारमा 26-27 हजार को बीचमा चाहिँ देख्न सकिनेछ भने जो 6GB + 128GB को भने 28000 सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। यो एउटा एक्सपेक्टेड प्राइस मात्र रहेको छ। अब जुन दिन लन्च हुन्छ के कति प्राइसमा लन्च हुन्छ त्यतिबेला हामी अर्को भिडियो बनाएर पनि यसको बारेमा डिस्कस गर्ने छौं र Redmi Note 10s को ओभरअल फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यदि हजुरहरु Redmi Note 10s को वेटिङमा हुनुहुन्छ भने चाहिँ अलिकति थपेर चाहिँ Redmi Note 10 Pro मा जान सक्नुहुन्छ। नेपाली बजारमा पनि लन्च हुँदैछ, भोलिबाट चाहिँ Redmi Note 10 Pro पनि लन्च हुँदैछ। एकदमै राम्रो रहेको छ तर यसको ओभरअल फिचर स्पेसिफिकेसनलाई हेर्दा चाहिँ एकदमै राम्रो नै रहेको छ। गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ। यदि हजुरहरुको बजेट पनि त्यही सम्म छ भने चाहिँ 1-2 हजार थपेर चाहिँ Redmi Note 10 Pro मा चाहिँ जान सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ र हजुरहरु भने Redmi Note 10s लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र Redmi Note 10 Pro पनि नेपाली बजारमा लन्च हुँदैछ। हजुरहरुलाई चाहिँ यिनी दुईटा स्मार्टफोनमा चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के लागेको छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।